गएको चौबिस घन्टामा पाँच हजार दुई सय पच्चिसजना कोरोना मुक्त तिन हजार सात सय पचास संक्रमित थपिए काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप फुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने तयारी गण्डकीमा नयाँ सरकार गठनका लागि आह्वान बहुमत सांसदको हस्ताक्षर सहित गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपालीको दावी सतहत्तर जिल्लामा गृहको परिपत्र आर्थिक गतिविधि अगाडि बढ्ने गरी पूर्व तयारीमा लाग्न निर्देशन सत्यमोहन जोशी बिरामी अस्पतालमा उपचार हुँदै डन भनेर चिनिने गणेश लामा छुटे दुई हजार रुपियाँ जरिवाना यस वर्ष पनि गोसाई गंगा गङ्गा दशहरा मेला नहुने यसपालिको मनसुन भित्रियो एक दुई दिनमा देशभर फैलने पाठ्य पुस्तक ध्वनिलाई अत्यावश्यक सेवामा राखिने दर्शक महानुभावहरू नमस्कार हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दर्शक महानुभाव कुन जिल्ला कुन महानगरपालिका कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेरिरहनु भएको छ भने रेगुलर लेखिदिनु होला गएको चौबिस घन्टामा देशभर पाँच हजार दुई सय पच्चिसजना कोरोनामुक्त भएका छन् यो सहित कोरोनामुक्त हुनेको सङ्ख्या अहिलेसम्म पाँच लाख बिस हजार आठ सय सोह्र पुगेको छ नेपालमा अहिले सङ्क्रमित निको हुने दर छयासी दशमलव दुई प्रतिशत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै गएको चौबिस घन्टामा थप तिन हजार कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ नौ हजार पाँच सय अन्ठानब्बेजनाको पिसिआर परीक्षण गर्दा दुई हजार सात सय नौजना र पाँच हजार पाँच सय चौरासीजनाको एन्टिजेनबाट परीक्षण गर्दा एक हजार एकचालिसजनामा सङ्क्रमण पाइएको हो यो सहित अहिलेसम्म कोरोना सङ्क्रमण हुनेको सङ्ख्या छ लाख चार हजार तिन सय छयानब्बे पुगेको छ यस्तै गएको चौबिस घन्टामा थप सत्सठीजनाको ज्यान गएको छ कोरोनाका कारण अहिलेसम्म आठ हजार तिन सय पाँचजनाको ज्यान गएको छ नेपालमा अहिले पचहत्तर हजार दुई सय पचहत्तरजना सक्रिय सङ्क्रमित रहेका छन् काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप फुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने तयारी भएको छ उपत्यकाका तिन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको हिजोको बैठकले निषेधाज्ञा थप फुकुलो बनाउँदै एक हप्ता लम्ब्याउने बारे छलफल गरेको हो निषेधाज्ञा बारे हिजो अनौपचारिक छलफल भएको र भोलि आइतबार निर्णय गर्ने ललितपुरका प्रमुख जिल्लाधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो उहाँका अनुसार कुन कुन क्षेत्र खुलाउने भन्नेबारे कुनै निष्कर्ष निस्किएको छैन तर कोरोनाको जोखिम अझै उत्तिकै रहेकाले थप एक हप्ता निषेधाज्ञा थप्नेबारे छलफल भएको छ उहाँका अनुसार विकास निर्माणका कामलाई प्राथमिकता दिने र अहिले बिहान नौ बजीसम्म खोल्दै आएका खाद्यान्न र तरकारी पसललाई दस बजीसम्म खुलाउने तयारी छ पछिल्लो पटक काठमाडौँ उपत्यकामा थपिएको निषेधाज्ञा आउँदो एकतिस गते राति बाह्र बजे सकिनेछ गण्डकी प्रदेशका प्रदेश प्रमुख सीता पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएपछि प्रदेश प्रमुख पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो प्रदेश प्रमुखले संविधानको धारा एक सय अडसठीको धारा नौ सय पचास मुख्यमन्त्री नियुक्तका लागि उन्तिस गति दिउँसो तिन बजेसम्म आफ्नो दावी पेश गर्न समय दिनुभएको हो अस्तिको प्रदेशसभा बैठकमा मुख्यमन्त्री गुरुङले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेकोमा पक्षमा सत्ताइस मत मात्रै प्राप्त गर्नुभएको थियो साठीजना प्रदेशसभा सदस्य रहेको गण्डकीमा मुख्यमन्त्रीले विश्वासको मत पाउन एकतिसजना सांसदको समर्थन आवश्यक थियो गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरीले गर्नु भएको छ उहाँले संविधानको धारा एक सयसठीको उपधारा पाँच अनुसार आफूलाई मुख्यमन्त्रीमा नियुक्त गर्न दावी गर्दै प्रदेश प्रमुख कार्यालयमा दावी पत्र दर्ता गराउनु भएको छ प्रदेश प्रमुख कुमारी पौडेललाई भेटेर उहाँले बहुमत सांसद आफूहरूसँग भएको भन्दै मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो दावी पत्र दर्ता समेत भइसकेको छ मुख्यमन्त्रीमा पोखरीलाई दावी गर्न एकतिसजना सांसद प्रदेश प्रमुख कार्यालय पुगेका थिए साठी सदस्य गण्डकी प्रदेशसभामा बहुमत पुर्याउन एकतिस सांसद आवश्यक पर्छ नेपाली काङ्ग्रेसका पन्ध्र नेकपा माओवादी केन्द्रका एघार राष्ट्रिय जनमोर्चाका दुई जनता समाजवादी पार्टी जसपाका दुई र स्वतन्त्र एक गरी एकतिस सांसदको हस्ताक्षरसहित उहाँले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अस्ति प्रदेशसभामा विश्वासको मत लिन नसकेपछि प्रदेश प्रमुखको गठन प्रक्रिया सुरु भएको छ गृह मन्त्रालयले कोभिड उन्नाइसका कारण प्रभावित भएको देशको आर्थिक गतिविधि चलायमान हुने गरी कार्यजनाका साथ अघि बढ्न सतहत्तरवटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई निर्देशन दिएको छ नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हालेर गर्दै उहाँकै निर्देशन बमोजिम मन्त्रालयले सतहत्तरवटै जिल्ला प्रशासन र निकायका अधिकारीलाई बाह्र बोटी परिपत्र जारी गर्दै कोभिड उन्नाइस नियन्त्रणमा सक्रियतापूर्वक लाग्न र आवश्यक गोजेरा निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन गरेको हो गृह प्रवक्ता जनकराज दाहालले मन्त्री अधिकारीबाट प्राप्त निर्देशन अनुसार परिपत्र जारी गरिएको जानकारी दिनुभयो मन्त्रालयले सरकारले सञ्चालन गरेका विकास आयोजना तोकिएको समयमा सम्पन्न गर्न प्रभावकारी समन्वय सहजीकरण एवं अनुगमन गरी विकास कार्यमा तीव्रता दिन पनि भनेको छ यसरी काम गर्दा स्वास्थ्य सुरक्षा मापदण्डलाई भने पूर्ण कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ परिपत्रमा अहिलेसम्मको निषेध आदेश कार्यान्वयनको समीक्षा गर्दै जनस्वास्थ्यमा नकारात्मक असर नपरी स्वास्थ्य मापदण्ड पालनाका साथै आर्थिक गतिविधि अगाडि बढाउने सम्बन्धमा पूर्व तयारीमा जुट्न भनेको छ नागरिकको जीवधनको सुरक्षा तथा जिल्लामा भइरहित वातावरणको सिर्जना गर्न शान्ति सुरक्षा खल पुग्ने गरी कुनै पनि गतिविधि हुन नदिन जिल्लामा घट्न सक्ने घटनाको सम्बन्धमा पूर्व सूचना लिई त्यही अनुसार सुरक्षा योजना बनाई कार्यान्वयन गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ परिपत्रमा गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण निजामती तथा प्रहरी कर्मचारीले उच्च मनोबलका साथ जनगुनासो नआउने गरी कानुनको पुनः पालन गर्न मानवाधिकारको प्रत्याभूति हुने गरी भ्रष्टाचारमा शून्य सहनशीलताको मर्म अनुरूप पारदर्शी रूपमा कार्य सम्पादन गर्न भनिएको छ आउँदो कार्तिक छब्बिस र मोक्सी तिन गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचन भइरहेको निष्पक्ष र विश्वासशील बनाउन सम्बद्ध पक्षबीच आवश्यक समन्वय गरी तत्काल निर्वाचन आयोगको तयारी गर्न पनि निर्देशन दिएको छ परिपत्रमा नेपाल सरकार मन्त्री परिषदको बैशाख छ तेह्र र उन्नाइस गति कोभिड उन्नाइस प्रति कार्यसँग सम्बन्धी निर्णय एवं मन्त्रालयबाट भएका कोरोनासँग सम्बन्धी निर्णय एवं निर्देशनहरूको प्रभावकारी कार्यान्वयन गर्न पनि अनुरोध गरिएको छ जिल्ला स्थित अस्पताल एवं अक्सिजन प्लान्टमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन र कोभिड उन्नाइसबाट सङ्क्रमित बिरामीको उपचारमा आवश्यक समन्वय गर्न पनि भनिएको छ सीमा नाकासँग जोडिएका जिल्लाले नाकाबाट हुने आवागमनलाई व्यवस्थित गरी अभिलेख राख्न तथा यात्रुलाई अनिवार्य स्वास्थ्य परीक्षण गराएर मात्र नेपाल प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि भनेको छ परिपत्रमा नेपाल सरकारले तोकेको मापदण्ड र पालना गरी खोप व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहजीकरण गर्न भनेको छ जिल्लाभित्रको स्वास्थ्य स्थितिलाई मजबुत बनाइराख्न यसअघि मन्त्रालयबाट भएको निर्णय तथा निर्देशनलाई मध्यनजर गर्दै सुरक्षा समितिको नियमित बैठक राखेर र प्रभावकारी कानुन गर्न र कानुन विपरीतको क्रियाकलापमा संलग्न जोसुकैलाई पनि कानुन बमोजिम कारवाही गर्न भनिएको छ यसअघि नवनियुक्त गृह मन्त्री अधिकारीले गृह प्रशासनको सेवा चुस्त र प्रभाकारी बनाउन चुस्त प्रशासनको प्रधान दिलाउन र शान्ति सुरक्षा सबल बनाउन मात्र हतका निकायलाई निर्देशन दिनुभएको थियो <laughs> ब्याङ्कमय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतविद सत्यमोहन जोशी बिरामी पर्नु भएको छाती दुखेपछि गएको बुधबार दिउँसो उहाँलाई क्रिस्ट अस्पतालमा भर्ना गरिएको छ जोशीको उपचारमा संलग्न डाक्टरका अनुसार अहिले उहाँको श्वास प्रश्वास रक्तताप सबै सामान्य रहेको छ भने स्वास्थ्यमा पनि सुधार भइरहेको छ उहाँलाई एक दुई दिन प्रत्यक्ष निगरानीमा उपचार गरेपछि घर गर पठाइने अस्पतालले जनाएको छ गुण्डनाइके डन भनेर चिनिने गणेश लामा छुटेका छन् उनी दुई हजार रुपियाँ जरिवाना तिरेर छुटेको कास्कीका प्रमुख जिल्लाधिकारी थानेश्वर गौतमले जानकारी दिनुभयो नेपाली काङ्ग्रेस निकट लामालाई हिजो प्रहरीले पोखरा लेक्साइडबाट पक्राउ गरेको थियो गण्डकी प्रदेशसभामा विपक्षी गठबन्धनको पक्षमा देखिएका दिपक मनाङलाई भेट्न गएका बेला लामा पक्राउ परेका थिए लामालाई निषेधाज्ञा उल्लङ्घनको आरोपमा पक्राउ गरिएको थियो जिल्ला प्रशासन कार्यालय कास्कीले लामालाई जरिवाना लिएर छान्न प्रहरीलाई अनुमति दिएको थियो गङ्गा दस हरामा लाग्दै आएको गोसाइकुण्ड मेला यो वर्ष पनि नलाग्ने भएको छ कोविड उन्नाइसको जोखिम कायम रहेकाले यो वर्ष पनि मेला नलागेको हो गएको वर्ष पनि कोरोना कहरका कारण मेला सञ्चालन भएको थिएन कोरोना भाइरसको जोखिम रहेको का सरकारले मेला सञ्चालन नगर्न आग्रह गरेको सार्वजनिक यातायात सञ्चालन नभएको पदमार्गमा सञ्चालनमा रहेका होटेल पूर्ण रूपमा सञ्चालन नभएको कारणले मेला सञ्चालन नहुने बताइएको छ केही वर्ष अघिसम्म मेलाको अवसरमा मात्र तीर्थयात्री आउने गरेकोमा पछिल्लो समय हिउँ पर्ने समयमा बाहेक अन्य समयमा तीर्थयात्री गोसाइकुण्ड जाने गरेका थिए रोसुवाको पटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाइकुण्डमा जनैपूर्णिमा र गङ्गा दशहरा गरी वर्षको दुई पटक तीर्थयात्रीहरूले मेला भर्ने गरेका छन् गोसाइकुण्ड गाउँपालिका पाँचमा पर्ने गोसाइकुण्डमा मेला भर्का लागि वर्षेनी हजारौँ तीर्थयात्री जाने गरेका छन् <unsure> यसपालिको मनसुन भित्रिएको छ सामान्यतया मनसुन जुन दस तारिकमा भित्रिने गर्छ यसपालि एक दिन ढिला गरी मनसुन भित्रिएको हो मौसम पूर्वानुमान महाशाखाले विज्ञप्ति निकालेर मनसुन भित्रेको जनाएको छ बङ्गालको खाडी आसपास विकसित भएको निम्न चापिया क्षेत्रका कारण हिजो प्रदेश एक प्रदेश दुई र बागमती प्रदेशमा मनसुन भित्रिएको महाशाखाले जनाएको छ पुरै ठाउँबाट भित्रेको मनसुन अबको एक दुई दिनमा नै देशैभरि फैलिने सम्भावना रहेको छ मनसुन भित्रिएकाले आउँदो हप्ता देशका धेरै दे ठाउँहरूमा हल्कादेखि मध्यम र केही ठाउँहरूमा ठुलो वर्षा हुने भएकाले आवश्यक सतर्कता अप्नाउन अनुरोध गरिएको छ पाठ्य पुस्तक ढुवानीलाई अत्यावश्यक सेवामा राखिने भएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहेको पाठ्य पुस्तक अनुगमन केन्द्रीय समितिको हिजोको बैठकले पाठ्य पुस्तकलाई अत्यावश्यक सेवामा समावेश गरी ढुवानी गराउने निर्णय गरेको हो समितिका सदस्य एवं अभिभावक महासङ्घका नेपाल अध्यक्ष सुप्रभात भण्डारीले पाठ्य पुस्तक ढुवानी सेवालाई अत्यावश्यक सेवामा राखेर तत्काल ता वितरण गर्न सम्बन्धित पक्षलाई आग्रह गर्ने निर्णय भएको जानकारी दिनुभयो केन्द्रका महानिर्देशक वैकुण्ठ हरियालको अध्यक्षतामा भएको बैठकले शिक्षक तथा पुस्तक विक्रेतालाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन पनि आग्रह गरेको छ आउँदो असार एक गतिदेखि नै नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी भए पनि पाठ्य का पुस्तक अझै सबै विद्यालयमा पुग्न सकेका छैनन् कोरोना महामारीका कारण पाठ्य पुस्तक ध्वानीमा समस्या भइरहेको छ यसै गरी पाठ्यक्रम विकास केन्द्रले सूचना निकालेर स्वीकृत पाठ्य पुस्तक मात्रै बिक्री वितरण र पठन पाठन गराउन र नेपालको नयाँ नक्सा समावेश भएका पुस्तक मात्र प्रयोग गर्न आग्रह गरेको छ प्रमुख प्रमुख प्रसङ्गहरू सहितको आजको लागि खबर अफतार यति नै हामी अन्य प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ तपाईँ लागि हामी सबैलाई बिदा दिनुहोस् दे दे नमस्कार